जय मसीह के सन्चै हुनुहुन्छ भनिकन म आशा गर्छु अनि यो पनि विश्वास गर्छु कि परमेश्वरको अनुग्रह अनुकम्पा अनि कृपामा लगातार आफ्नो आत्मिक जीवनमा तपाईहरुको वृद्धि भइ नै राखेको छ। त पछिल्लो सप्ताह हामीले के हेरिराखेका थियौं भनेदेखि एफिसीको पुस्तक दोस्रो अध्यायको पहिलो 3 वटा वचनहरुको बारेमा हामीले अध्ययन गरिराखेका थियौं अनि समय अभावको कारणले गर्दाखेरि हामीले त्यस दिन यस सन्देशलाई पूरा गर्न पाएनौं, जसको बारेमा म आजको दिन फेरि पनि यसलाई निरन्तरता दिन लागेको छु। त प्रियहरू, हामीले पछिल्लो हप्ता के हेरिराखेका थियौं भनेदेखि कसरी हामी चाहिँ आत्मामा मरेका थियौं अनि आदमबाट अनाज्ञाकारिताद्वारा सुरु भएको आत्मिक मृत्यु कसरी हामी सबैमा सरेर आयो अनि हामी सबै पनि त्यो आत्मिक मृत्यु सँगसँगै शारीरिक मृत्युको पनि हामी भागीदार बन्न पुग्यौं। आत्मिक मृत्यु त्यति नै बेला भयो आदमको, तर शरीरमा त्यति नै बेला तिनको मृत्यु भएन। तर तिनी अब शरीरमा पनि मृत्युतर्फ बढ्न लागे अनि एक दिन यस्तो खालको समय आयो जब तिनको शरीरमा पनि तिनले मर्न पर्यो अनि त्यही कुरो चाहिँ हामी हाम्रो जीवनमा पनि आजको दिन भएको देख्छौं। अनि सँगसँगै हामीले यो कुरो पनि हेरिराखेका थियौं एफिसी दोस्रो अध्यायको पहिलो 3 पद अनुसार कि हामी कुन प्रकारको हाम्रो आत्मिक अवस्थामा हामी मरेका थियौं, कुन प्रकारले हामी एक मृत शरीर जस्तो प्रकारले चलहल के पनि गर्न नसक्ने, सोच्न नसक्ने, केही पनि गर्न नसक्ने, जता लडायो त्यतै लड्ने, जे गर्दाखेरि पनि हुने अनि उसलाई कुनै पनि प्रकारको असर नपर्ने, दुखाइ पीडा सबैबाट एकदमै टाढिएको अवस्थामा एकदमै एउटा निर्जीव प्राणी जस्तो प्रकारले देखा पर्छ, त्यस्तै प्रकारले नै हाम्रो आत्मिक जीवनमा पनि हामी के भएका थियौं, मरेका थियौं। अनि बाइबलले के भन्छ भनेदेखिलाई हामी पापी छँदै घोर अन्धकारमा हामीले हाम्रो जीवनहरू बिताउँदै परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट हाम्रो लागि पठाउनु भयो अनि उहाँ तपाईं अनि मेरो लागि मर्न भयो। हामीले पछिल्लो सप्ताह लगातार यही कुरोलाई हेरिराखेका थियौं कि एउटा मृत्यु भएको मानिसले के गर्न सक्दैन, बाहिरका कुनै पनि कुरा चाल पाउन सक्दैन, सही र गलतको उसले निर्णय लिन सक्दैन अनि हाम्रो अवस्था पनि त्यस्तै नै थियो। हामी जसरी ती भेडाहरू बरालिएको अवस्थामा भिरालो जग्गाहरूतिर गइराखेका देखिन्थे, हाम्रो अवस्था पनि त्यसरी नै थियो अनि हामी पनि भौतारी राखेका थियौं, भेडाहरू जस्तै बरालिएका थियौं अथवा जता मन लाग्यो त्यतै हामी गइराखेका थियौं अनि हामीलाई थाहै थिएन कि हामीले हृदय गरेको हाम्रो मार्गको नतिजा के हुन्छ। यस्तै प्रकारको पापको मृत्युमा हामी जाँदै अगाडि बढ्यौं भनेदेखि चाहिँ हाम्रो अवस्था के हुन्छ हामीलाई थाहै छैन। अनि जब परमेश्वरले त्यो कुरोलाई देखिराख्नु भएको थियो कि हामी सबै चाहिँ आफ्नो पाप अनि अधर्ममा हामी नर्कतिर बरालिँदै थियौं, भौतारी राखेका थियौं। अनि एफिसीको पुस्तक दोस्रो अध्यायको 4थो पदले के भन्छ भनेदेखि तर परमेश्वरले उहाँले हाम्रो अवस्थालाई देख्नुभयो अनि हामीमाथि उहाँ टिठ्याउनु भयो अनि टिठाइवरिकन परमेश्वरले हाम्रो मरेको आत्मालाई, चलहल गर्न नसक्ने आत्मालाई, मृत भएको आत्मालाई के गर्नुभयो, येशू ख्रीष्टमा उहाँले पुनर्जीवित गर्नुभयो अनि यो महान कार्यको लागि उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा मानवको रूपमा पठाउनु भयो। आउनुहोस् हामी यस बेला एफिसीको पुस्तक दोस्रो अध्यायको 4 पददेखि 7 पदसम्म हामी हेर्न लागेका छौं अनि पछि गएर हामी 10 पद पनि हेर्नेछौं। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नु भयो। यो चाहिँ ख्रीष्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनको लागि हो। यस वचनमा तपाईँ र मैले पढ्दै गर्दा हामीले के देख्यौं भनेदेखि हामी चाहिँ मृत्युमा भौतारी राखेको अवस्थामा परमेश्वरले आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्टमा हामीलाई के गर्नुभयो, त्यो मृत्युबाट
उहाँले हामीलाई बचाउनु भयो, अथवा हाम्रो आत्मालाई उहाँले मरेकाहरूबाट येशू ख्रीष्टको मृत्युद्वारा अनि येशू ख्रीष्टको जीवाइद्वारा पुनरुत्थानद्वारा हामीलाई पनि के पार्नुभयो? सजीव पार्नुभयो। यो दोस्रो एफिसीको पत्रलाई तपाईँले हेर्दै गर्नुहुँदा यहाँनिर तपाईँले के भेटाउनुहुन्छ भनेदेखि पहिलेको 3वटा पदहरू 1 देखि लिएर 3 पदसम्म यसले हाम्रो भूतपूर्व जीवनलाई देखाउँछ। जब हामीले प्रभु येशू ख्रीष्टलाई चिनेका थिएनौँ, कुन अवस्थामा थियौँ, हाम्रो आत्मिक अवस्था कस्तो थियो, अथवा हामीले के भन्दाखेरि पनि हामी सही र गलतलाई छुट्याउन सक्ने अवस्था हाम्रो थिएन। किनकि हामी चाहिँ मरेको अवस्थामा थियौँ अनि मरेको मानिसले केही पनि जान्दैन, केही पनि बुझ्दैन, बुझ्न सक्ने क्षमता उसमा हुँदैन। तर 4थो पददेखि लिएर अगाडि यदि तपाईँले 10औं पदसम्म हेर्नुभयो भनेदेखि उहाँले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ त्यसको बारेमा बताइएको छ। पहिलो 3 पदहरूले हाम्रो भूतपूर्व जीवनको अवस्थालाई, हाम्रो भूतकालीन स्थितिलाई देखाउँछ, हाम्रो अतीतको जीवनलाई देखाउँछ। ख्रीष्टलाई ग्रहण गर्नु भन्दाखेरि अगाडि भनेदेखि अर्को 4 देखि 10 पदसम्मको वचनले हाम्रो वर्तमान अवस्था अनि परमेश्वरले भविष्यमा हाम्रो जीवनबाट के गर्न चाहनुहुन्छ भन्ने कुरोलाई के गरिराखेको छ? दर्शाइराखेको छ। यो वचनलाई तपाईँ र मैले पढ्दै गर्दा त्यहाँनिर परमेश्वरको असीमित कृपाले भन्ने कुरा तपाईँ र मैले पढ्यौँ। उहाँको अनुकम्पा भन्ने कुराको बारेमा हामीले देख्यौँ। उहाँको असीमित प्रेम भन्ने कुराको बारेमा हामीले देख्यौँ। किन चाहिँ सारा संसारका मानिसहरू भौतारिएर बरालिएर नर्कतिर जाँदै गर्दा परमेश्वरलाई के चाहिँ खाँचो पर्यो? हाम्रो सरल भाषामा भन्नु हो भनेदेखि मान्छे नर्कमा गएर नर्कै भरिँदाखेरि पनि परमेश्वरलाई कुनै समस्या हुन्थ्यो र? उहाँलाई कुनै हानि हुन्थ्यो र? केही पनि हुन्थेन। किन चाहिँ परमेश्वरलाई यति बेसी तपाईँ अनि म जस्तो मानिसहरूको कन्सर्न, हाम्रो वास्ता, हाम्रो फिक्री किन प्रिय? तपाईँले कहिले कुनै दिन विचार गर्नुभएको छ? धेरैचोटि जब पनि हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, हामी इसाई बन्छौँ, मसीह बन्छौँ, हाम्रो आदत नै, हाम्रो पुरानै चालचलन, पुरानै हाम्रो विचारधारामा हामी बसिराखेका हुन्छौँ। सोच्ने कार्य हामी कहिले पनि गर्दैनौँ। 80% हामी इसाईहरू हामी सोच्दैनौँ, किनकि हाम्रो लागि यो चाहिँ एउटा धर्म परिवर्तनको मामला मात्रै हुन्छ। धेरैचोटि के हुन्छ भनेदेखि पास्टर बाबुले धेरैवटा कुरोहरू गरिदिनुहुन्छ, त्यसै कारणले गर्दाखेरि पास्टर बाबुले गरिदिनु भयो भने भइहाल्छ होइन। अनि हामी अन्य धर्मावलम्बीहरू हुँदाखेरि जस्तो प्रकारले हाम्रो निम्ति अन्य पुजारीहरूले, अन्य मठका लामाहरूले अथवा उहाँका मुल्लाहरूले मानिसहरूको निम्ति जे गरिदिँदथे, अनि त्यही प्रकारको विचारधारा हामीले के गरेका हुन्छौँ? हाम्रो आफ्नो यस इसाई जीवनमा पनि हामी बोकेर आएका हुन्छौँ। अनि जसरी अरूहरूले आफ्नो पुजारीहरूमाथि भर पर्छन्, सबै कुरो उनीहरूले गर्छन् अनि उनीहरू त्यहाँनिर केवल बस्न मात्रै पर्छ, एउटा उनीहरूको शारीरिक के भनौँ भनेदेखिलाई उपस्थिति मात्रै उनीहरूले दर्ज गराउनु पर्छ भनेदेखि इसाई जीवनमा हामीले जिउन थाल्दाखेरि पनि प्रायः हामीले त्यही प्रकारको कुरा गरिराखेका हुन्छौँ। अनि हाम्रो लागि पनि पास्टर बाबुले सबै कुरो गरिदिनुहुन्छ, प्रार्थना पनि उहाँले गरिदिनुहुन्छ, सबै विधि विधानहरू उहाँले पुरा गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि आइतबारको दिन चर्च गयो भयो। अनि त्यो मेन्टालिटी, त्यो प्रकारको हाम्रो समझलाई चाहिँ तपाईँ र मैले हाम्रो दिमागबाट फ्याँक्नु जरुरी छ। यसलाई हाम्रो दिमागबाट निकालेर हटाउनु जरुरी छ, किनकि इसाई जीवन चाहिँ हामीलाई केवल हाम्रो पास्टर बाबुले हाम्रो निम्ति प्रार्थना गरिदिनु पर्ने मात्र जीवन होइन, अरू कसैलाई हाम्रो निम्ति प्रार्थनाको लागि भन्ने मात्रै जीवन होइन। किनकि पहिलो 3 पद एफिसीको 2 अध्यायले के भन्छ भनेदेखि हामी कुन अवस्थामा थियौँ? मरेको अवस्थामा, सडिन लागेको अवस्थामा, कुहिएको अवस्थामा, कि गनाउन लाग्ने अवस्थामा। अनि यस्तो अवस्थामा पुग्दै गर्दा नर्कतिर लामेतात लागेर नर्कलाई भर्नको लागि जाँदै गर्दा सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई देखेर के गर्नुभयो? ठिठाउनु भयो। तर परमेश्वरले 4थो पदले सुरुआतमै भनेको छ, तर परमेश्वरले। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने ख्रीष्ट येशूमा, इन क्राइस्ट, अङ्ग्रेजीमा इन क्राइस्ट भन्ने शब्द लगातार दोहोरिएको छ। अनि तपाईँले यहाँनिर हेर्नुभयो भने ख्रीष्ट येशूमा तिमीहरूलाई सजीव पार्नुभयो, ख्रीष्ट येशूमा तिमीहरूलाई जीवन दिनुभयो, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूमा भनेर भनिएको छ। अनि यो 4 देखि लिएर तपाईँले 7 पद अनि अगाडिको 10 पदसम्म पढ्नुभयो भनेदेखि परमेश्वरले हाम्रो जीवनको भविष्यका कुराहरू अनि वर्तमानका कुराहरूलाई पनि त्यहाँनिर समेट्नु भएको छ। अनि यो पदले के भन्छ भनेदेखि उहाँले तपाईँ र मलाई एउटा शक्तिशाली योजनाको लागि छान्नु भएको छ। ऱ्यान्डमली, व्यर्थमा, बिना कुनै योजना
परमेश्वरले तपाईँ र मलाई उहाँको मार्गमा बोलाउनु भएन। उहाँको मुक्ति उदाहरणीय छुटकारा प्राप्त गर्नुको लागि उहाँले त्यसै बोलाउनु भएन, तर त्यसको पछाडि एउटा शक्तिशाली योजना छ। त हामीले हेरिराखेका थियौँ कि किन परमेश्वरलाई हामी नर्कतिर जाँदै गरेको यो भिडलाई उहाँको राज्यमा फर्काएर ल्याउने एउटा यो योजना उहाँले रच्नुभयो। किन? एउटा ठुलो कारण चाहिँ त्यहाँनिर हामी के देख्छौँ, प्रेम भन्ने कुरा, अनुकम्पा भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि उहाँको प्रेम अनि उहाँको दया र उहाँको अनुग्रह, उहाँको अनुकम्पा, असीमित अनुकम्पाद्वारा चाहिँ परमेश्वरले हामीलाई नर्कमा जानबाट के गर्नुभयो, बचाउनु भयो। हामी नर्कमा दगुरेर जाइराखेका थियौँ, दगुरेर जाँदै थियौँ, लडखडाउँदै कुद्दै थियौँ, अन्धाधुन्ध हामी के गरिरहेका थियौँ, त्यहाँनिर हामी द्रुत गतिमा कुदिराखेका थियौँ। परमेश्वरले आफ्नो असीमित कृपाले हामीलाई के गर्नुभयो, नर्कबाट बचाउनु भयो। यदि तपाईँ र मैले विलाप गीतको पुस्तक 3 अध्यायको 22 पदलाई तपाईँ र मैले पढ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरको अनुकम्पा, उहाँको अनुग्रह अनि उहाँको प्रेमको बारेमा हामी पढ्न सक्छौँ। आउनुहोस् हामी यस वचनलाई पढ्नेछौँ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि उहाँको अनुकम्पाको बारेमा भनेको छ, उहाँको विश्वस्तताको बारेमा भनेको छ, उहाँको दयाको बारेमा यहाँनिर कुरा गरेको छ, उहाँको कृपाको बारेमा यहाँनिर कुरा गरेको छ। हामी जस्ता मानिसहरू जो चाहिँ अटेरीहरू, ढिटहरू, उहाँको मार्गदेखि हजारौँ कोस टाढा पुगेका मानिसहरू, उहाँलाई पिठ फर्काएर यी उहाँको अनाज्ञाकारितामा हिँडेका मानिसहरूमाथि परमेश्वरले आफ्नो असीमित अनुकम्पामा, असीमित दयामा, असीमित अनुग्रहमा अनि दयामा उहाँले तपाईँ र मलाई के गर्नुभयो, नर्कको मुखबाट गाँजेर आफ्नो प्रिय पुत्र येशू ख्रीष्टको बलिदानद्वारा उहाँले हामीलाई आत्मामा सजिलो पार्नुभयो। साधारण काम उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको छैन प्रियहरू। एउटा मसीह हुनु अथवा मसीहको मार्गलाई पछ्याउनु, येशू ख्रीष्टलाई चिन्नु चाहे, म चाहिँ भन्छु सबैभन्दा संसारको सबैभन्दा बहुमूल्य पद तपाईँले पाउँदै गर्नुभएको, संसारको सबैभन्दा बहुमूल्य गाढधन तपाईँले खोजेर भेट्टाउँदै गर्नुभएको। बाइबलले के भन्छ भनेदेखि सारा संसारलाई तिमीले हात पार्यौ, सारा संसारकै तिमी मालिक भयो भने पनि तिम्रो आत्मा चाहिँ तिमीले गुमायो भने तिमीलाई केही पनि लाभ छैन। आज हामी संसारभरि असङ्ख्य हामी के देख्छौँ, धनवान मानिसहरू देख्छौँ। संसारका हर प्रकारको सुख सुविधा अनि आरामले लेस अत्यन्त ज्यादा धन सम्पत्ति भएका अत्यन्त धनवान मानिसहरूलाई हामी संसारमा देख्छौँ। तर तपाईँ र मैले हाम्रो जीवनलाई हेऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ यस पृथ्वीमा एउटा अत्यन्त छोटो आयु, एउटा अत्यन्त सीमित आयुलाई तपाईँ र मैले लिएर आएका छौँ। अनि जबसम्म हामी यस धरतीमा रहन्छौँ, तपाईँ र मैले यो कुरो जान्न जरुरी छ कि हामी चाहिँ यहाँनिर एउटा प्रवासीहरू मात्रै हौँ। प्रेरित पावलले त्यही कुरो भनेका छन्, मृत्यु चाहिँ मेरो लागि लाभ हो, किनकि म मरिवरिकन परमेश्वरको राज्यमा के गर्न चाहन्छु। त्यहाँनिर पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो लागि सबैभन्दा ठुलो आनन्दको कुरा हुँदछ। प्रेरित पावलले आफ्नो जीवनलाई यस्तो प्रकारले जिएकी थिए, आज छन् या भोलि छैन। तिनको लागि जीवनको कुनै पनि प्रकारको के थिएन, कुनै पनि जीवनको टुङ्गै थिएन। कहिले तिनको जहाज पल्टेर तिनी मृत्युको मुखमा पुग्थे, कहिले सर्पले तिनलाई ठुङ्दथ्यो, कहिले तिनी झ्यालखानमा हालिन्थे, कहिले तिनी यस्तो भयानक प्रकारले पिटिन्थे अनि मानिसले यस्तो प्रकारले तिनलाई कुट्दथे कि त्यहीँनिर तिनको प्राण जाइहाला जस्तो हुन्थ्यो। अनि यसरी जीवन र मृत्युको सङ्घर्ष गर्दा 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 तिनलाई यस संसारसित केही मोह नै थिएन अनि तिनी लगातार परमेश्वरको राज्यको बाटो हेरिराख्ने व्यक्ति भएका थिए। म तपाईँलाई के भन्न चाहँदैछु आजको दिन प्रिय भनेदेखि हामी यस्तो भयानक प्रकारले संसार अनि अँध्यारोसित नर्कमा जाँदै गरेको मान्छेलाई परमेश्वरले आफ्नो असीमित कृपामा, उहाँको अभूतपूर्व प्रेममा, उहाँको मार्गमा उहाँले हामीलाई फर्काएर ल्याउनु, उहाँले हामीलाई पुनर्जीवित पार्नुभयो आत्मामा। अनि आत्मामा हामी मरेका मानिसहरू थियौँ अनि उहाँले आफ्नो पुत्र येशू ख्रीष्टमा हामीलाई के गर्नुभयो, आत्मामा पुनर्जीवित पार्नुभयो। एफएसीको पुस्तक 2 अध्यायको 10 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा शक्तिशाली वचनलाई तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। त्यहाँनिर 2 प्रकारको काम तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ। एउटा चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा गर्नुहुने कार्य, तपाईँ र मेरो जीवनमा उहाँले गर्नुभएको काम। अनि अर्को कुरो तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ, परमेश्वरले तपाईँ अनि मद्वारा
अब संसारलाई कुन प्रकारले उहाँले हामीद्वारा कार्य गर्न चाहनुहुन्छ अथवा हामीलाई उहाँले चलाउन चाहनुहुन्छ, उपयोगमा ल्याउन चाहनुहुन्छ, त्यस कार्यको बारेमा यो 10 पदले तपाईँले मलाई बताउँदछ। आउनुहोस् हामी यस 10 पदलाई पढ्न लागेका छौँ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले यहाँनिर के भेट्टाउँदै हुनुहुन्छ भनेर भनेदेखि परमेश्वरले ख्रीष्ट येशूमा, फेरि पनि यहाँनिर यो ख्रीष्ट येशूमा भन्ने शब्द आएको छ। अनि यो ख्रीष्ट येशूमा अथवा इन क्राइस्ट भन्ने जुन चाहिँ शब्द छ, यो शब्दले तपाईँ र म चाहिँ हाम्रो आफ्नै बलमा होइन, हाम्रो आफ्नै योग्यतामा होइन, हाम्रो आफ्नै धार्मिकतामा होइन, तर जे कुरो पनि अबका दिनहरूमा तपाईँ र मैले हाम्रो जीवनबाट गर्न लागेका छौँ, त्यो चाहिँ ख्रीष्ट हामी भित्र भइवरिकन के हुनेछ, त्यो कार्य गर्नुहुनेछ भन्ने कुरो चाहिँ उहाँले यहाँनिर दर्शाउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई यस धरतीमा कार्य गर्नको लागि, उहाँको सेवकाई गर्नको लागि हामीलाई उहाँले एक्लै छोड्नु भएको छैन। उहाँले जब चेलाहरू दुखित भइराखेका थिए, चेलाहरूलाई उहाँले ढाडस बनाउँदै गर्दा उहाँले के भन्नुभयो भनेदेखि यस संसारमा तिमीहरूलाई कष्ट त हुन्छै हुन्छ, दुःख हुन्छै हुन्छ, समस्या हुन्छै हुन्छ, तर ढाडस गर, किनकि मैले संसारलाई के गरेको छु, जितेको छु। किनकि म तिमीहरूको साथमा छु, तिमीहरू म भित्र छ। अनि अब उसो तिमीहरूले जिउनु पर्ने जीवन चाहिँ एक्लै होइन, तिमीहरू एक्लै हुँदैनौ, तर तिमीहरू ममा छौ। यसै कारणले गर्दा यीशु प्रभुले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ भने अनि मेरा वचनहरू तिमीहरूमा रहे भनेदेखि तिमीहरू साँच्चै परमेश्वरका छोराछोरीहरू हौ भनिकन के गर्नेछन्, सारा संसारले जान्नेछन् अनि परमेश्वरले जान्नुहुन्छ येशू ख्रीष्टमा। अनि यो चाहिँ एउटा ठुलो रहस्यको कुरो हो प्रियहरू। हामी परमेश्वरका छोराछोरीले यो कुरो जान्न पर्छ कि हाम्रो युद्ध चाहिँ यो संसारमा एक्लैको युद्ध होइन, हामी चाहिँ ख्रीष्ट येशूमा छौँ। त्यस कारणले गर्दाखेरि उहाँ पनि हाम्रो पक्षमा हामीसँग भइवरिकन के गर्नुहुन्छ, हाम्रो निम्ति उहाँले पनि के गर्नुहुन्छ, लडाइँ लड्नुहुन्छ। यहाँनिर दुईवटा कुरो यस 10 पदमा तपाईँले देख्दै हुनुहुन्छ। अनि यो दुईवटा कुरो चाहिँ मैले तपाईँलाई अघि नै भने, एउटा चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कार्य, अनि अर्को चाहिँ हाम्रो जीवनद्वारा परमेश्वरले संसारको लागि गर्नुहुने कार्य। अनि यो काम चाहिँ तपाईँ र मेरो जीवनको प्रमुख बुलाहट हो, हरेक मसीहको यो चाहिँ प्रमुख बुलाहट हो। अनि यहाँनिर यस वचनले के भन्दैछ भनेर भनेदेखि चाहिँ हामी चाहिँ असल कामहरूको निम्ति प्रभु येशू ख्रीष्टमा सृजिएका परमेश्वरका हातका केहरू हौँ, सिपहरू हौँ। यहाँनिर परमेश्वरको हातको सिप भन्ने शब्द नेपालीमा सिप भन्ने शब्द प्रयोग भएको छ। बीएसआईको जुन चाहिँ बाइबल छ त्यसमा यो सिप भन्ने शब्द प्रयोग छैन रहेछ, तर नेपालमा भएको बाइबलको अनुवादमा यो सिप भन्ने शब्द छ। अनि यसलाई अत्यन्त मिठो रूपमा यसको अर्थ आउने जुन चाहिँ यसको शब्द छ, त्यो शब्द चाहिँ अङ्ग्रेजीमा यहाँनिर मास्टरपिस भनेर पनि त्यहाँनिर हामी लेखिएको भेट्टाउँछौँ। अनि सँगसँगै त्यहाँनिर के पनि लेखिएको छ भनेदेखि वर्कम्यानसिप पनि भनेर भन्छ, अथवा परमेश्वरको हातको कला पनि भनेर भनेको छ एउटा नेपालीको भर्सनमा, अनुवादमा। परमेश्वरको हातको सिप अथवा परमेश्वरको हातको कला। अनि तपाईँलाई थाहा छ कि एउटा चित्रकारले अथवा कुनै पनि कलाकारले जब आफ्नो कलाको उत्कृष्ट नमुना उसले के गर्छ, प्रदर्शन गर्छ अथवा उसले बनाएर देखाउँछ, उसको मास्टरपिस चाहिँ एउटा मात्रै हुन्छ, थुप्रो हुँदैन। उसको सिप चाहिँ एउटा एकदमै दामी, एकदमै अत्यन्त सुन्दर चाहिँ के हुन्छ, एउटै मात्र हुन्छ। उसको हात चाहिँ, उसको सिप चाहिँ सबैभन्दा माथि जानेर चाहिँ उसले बनाउन सक्छ, अथवा उसले जुन चाहिँ उसको कलामा उसको सिपलाई उसले के गर्न सक्छ, प्रकट गर्न सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, अङ्ग्रेजीमा मास्टरपिस भनेर भन्छौँ, अथवा सर्वश्रेष्ठ उसको कलाकृतिहरूमध्ये सबैभन्दा श्रेष्ठ, सबैभन्दा दामी, सबैभन्दा सुन्दर। वास्तवमा यो वर्कम्यानसिप भनेर भनेको, मास्टरपिस भनेको शब्दको अर्थ चाहिँ त्यो हो। यहाँनिर बाइबलले तपाईँ र मलाई हाम्रो विषयमा के भनिरहेको छ भनेदेखि परमेश्वरले तपाईँ र मलाई प्रभु येशू ख्रीष्टमा के गर्नुभयो, बोलाउनु भयो अनि चुन्नु भयो। अनि के को लागि भनेर भन्दाखेरि चाहिँ उहाँमा परमेश्वर तपाईँ र मलाई सृजना गर्नुभयो अनि हामी चाहिँ उहाँको श्रेष्ठ कलाका नमुनाहरू हौँ। हामी चाहिँ उहाँको के हौँ, मास्टरपिसहरू हौँ।
यो चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्नुभएको कुरा। यो चाहिँ पहिलो कुरा मैले तपाईँलाई अघि नै बताएँ। 10 पदमा 2वटा कुराहरूको बारेमा हामी हेर्छौँ। पहिलो कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरले के गर्नुभएको छ। अनि अब यहाँनिर कुरा आयो वर्कम्यानसिप अथवा उहाँको वर्कम्यानसिप अथवा उहाँको मास्टरपिस भनेर भनौँ अथवा उहाँको सिप भन्ने कुरा। अनि जब तपाईँ र मैले आफ्नो जीवनलाई यसो हेर्छौँ, हामी हाम्रो जीवनमा के भेटाउँछौँ? यति साह्रो बेसी नकारात्मक कुराहरू भेटाउँछौँ। मलाई तपाईँहरूको बारेमा त थाहा छैन, तर धेरैचोटि जब म मेरो आफ्नै जीवनमा पनि हेर्छु, मलाई थुप्रोचोटि मेरो नेगेटिभ जुन प्रकारको मेरो कतिवटा कुराहरू छ त्यसले चाहिँ एकदमै बेसी तान्छ, अथवा मेरो नकारात्मक पक्ष चाहिँ मेरो सकारात्मक पक्षमाथि हावी हुन्छ अथवा नकारात्मक पक्षले जित्छ। भन्नुको तात्पर्य चाहिँ म आफैलाई राम्रो भन्दाखेरि बढी नराम्रो कुराहरू चाहिँ मेरो जीवनमा बेसी छ भन्ने कुरोहरूमा चाहिँ मेरो विश्वास पक्का हुन्छ, अथवा म आफैलाई एउटा पर्फेक्ट अथवा एउटा सिद्धता अथवा एउटा सिद्ध व्यक्तिको रूपमा कहिले पनि हेर्न सक्दिनँ। मेरो आफ्नै कमजोरी र मेरो आफ्नै दुर्बलताहरू जहिले पनि मेरो जीवनमा के गरिराखेको हुन्छ, देखिराखेको हुँदछ। अनि यहाँनिर चाहिँ जब हामीले अहिलेको यस शब्दलाई हेरिराखेका थियौँ, परमेश्वरको हातको सिप भन्ने शब्दलाई, कि परमेश्वरको उहाँको कला कौशल भन्ने शब्दलाई हामीले यहाँनिर हेरिराखेका थियौँ। अनि यहाँनिर हामीले उहाँको मास्टरपिस भन्ने कुरालाई हेरिराखेका थियौँ। अनि जब हामी हाम्रो आफ्नै कमजोरीहरूसित आफ्नो जीवनलाई हेर्छौँ, अन्त यो वचन त हो र जस्तो लाग्छ। मलाई थाहा छैन तपाईँलाई लाग्छ कि लाग्दैन, या तपाईँले यस वचनलाई यतिको यस दृष्टिकोणले तपाईँले हेर्नुभएको छ कि छैन। तर जब यस कुरोलाई हामी हेर्छौँ, म चाहिँ परमेश्वरको मास्टरपिस हो र, किनकि मास्टरपिस भन्नुभन्दाखेरि त सबैभन्दा दामी, सबैभन्दा श्रेष्ठ, बेस्ट, कि अत्यन्त सुन्दर, पर्फेक्ट भनेर भनौँ कि अरू थुप्रै शब्द छन्, सबैभन्दा दामी। अनि यहाँनिर चाहिँ वास्तवमा यो कुरो चाहिँ हामी चाहिँ परमेश्वरले तपाईँ र मलाई जब चुन्नुभयो, उहाँले हामीलाई परिपूर्ण प्रकारले पर्फेक्ट बनाइहाल्नु भएको छैन, तर हामी चाहिँ उहाँको मास्टरपिस हुने मार्गमा, त्यो बाटोमा तपाईँ र म के गर्न लागेका छौँ? हिँड्न लागेका छौँ। हामी हिँड्न लागिराखेका छौँ, हिँड्न लागिराखेका छौँ। अनि हामी अहिले नै सिद्ध भइहालेका छैनौँ, हामी अहिले नै मास्टरपिस बनिहालेका छैनौँ, तर हामी अब चाहिँ जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हामीले आफैलाई परमेश्वरको हातमा समर्पण गऱ्यौँ, येशू ख्रीष्ट प्रभुको हातमा सुम्पियौँ, अब हामी उहाँको हातको सिप बन्ने दिशातर्फ हाम्रो यात्रा के भएको छ? सुरु भएको छ। परमेश्वरले जब पनि हाम्रो जीवनलाई हेर्नुहुन्छ, उहाँले कहिले पनि सुरुवातलाई हेर्नुहुन्न। उहाँले के हेर्नुहुन्छ भनेदेखि अन्तमा गएर म के बनिन लागेको छु। उहाँले मेरो जीवनको अन्तलाई हेर्नुहुन्छ। अन्तमा गएर म मेरो आत्मिक जीवनमा के बनिन लागेको छु, उहाँले त्यस कुरोलाई हेर्नुहुन्छ। अनि यो वचनमा त्यसै कारणले गर्दाखेरि प्रेरित पावलले के भनेका छन् भनेदेखि हामी चाहिँ सर्वशक्तिमान परमेश्वरको के हौँ? हातका सिपहरू हौँ। तपाईँ परमेश्वरको हातको श्रेष्ठ कला हुनुहुन्छ, तपाईँ उहाँको मास्टरपिस हुनुहुन्छ। यद्यपि तपाईँलाई लाग्छ आजको दिन मैले सोचेको जस्तै कि म मास्टरपिस होइन, म पनि अहिले नै परमेश्वरको हातको मास्टरपिस भइहालेको छुइनँ, हामी कोही पनि भइहालेका छैनौँ, तर हामी त्यो मार्गमा छौँ अब। अनि जसै हामी हाम्रो आत्मिक जीवनमा परमेश्वरसितको सम्बन्ध र घनिष्ठतामा तपाईँ र म हिँड्दै जान्छौँ, परमेश्वरले हामीलाई उहाँको त्यस मार्गमा हिँड्दै जाँदा यस ढाँचामा उहाँले तपाईँ र मलाई के गर्दै लैजानुहुन्छ? हाल्दै जानुहुन्छ। हाम्रो जीवनमा परिवर्तन आउन लाग्दछ, व्यवहारमा परिवर्तन आउन लाग्छ। अनि प्रेरित पावलले भनेको जस्तै एउटा महिमादेखि अर्को महिमामा उहाँले तपाईँ र मलाई के गर्न चाहनुहुन्छ? तपाईँ र मलाई पुर्याउन चाहनुहुन्छ। अनि यहाँनिर अर्को शब्द छ कि अर्को यहाँनिर यस 10 पद, अब यहाँनिर अर्को एउटा कुरा के छ भनेर भनेदेखि अब यो चाहिँ उहाँले हामीद्वारा अरूको निम्ति उहाँले अब यहाँनिर चाहिँ के छ भनेदेखि हाम्रो जीवनबाट परमेश्वरले के गर्नुहुन्छ? केही कार्य गर्नुहुन्छ, जुन कार्यले चाहिँ के हुन्छ भनेदेखि संसार के हुन्छ? प्रभावित हुन्छ, समाज प्रभावित हुन्छ, हाम्रो अर्को व्यक्ति प्रभावित हुन्छ, हाम्रो छिमेकमा बस्ने मानिस के हुन्छ? प्रभावित हुन्छ। मैले तपाईँलाई अघि नै भने 10 पदमा 2वटा त्यहाँनिर कुराहरू छन्। पहिलो चाहिँ परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ त्यसको बारेमा मैले अहिले तपाईँलाई बताएँ। अनि अब दोस्रो कुरो चाहिँ हामीद्वारा परमेश्वरले के गर्नुहुन्छ। यहाँनिर हामीले अघि वचनमा पढेको जस्तै येशू ख्रीष्टमा परमेश्वरले हामीलाई उहाँको हातको सिप बन्नको लागि बोलाउनु भयो। अनि असल कामको निम्ति हामीलाई उहाँले के गर्नुभएको छ? सृजना गर्नुभएको छ। अब हामीद्वारा
परमेश्वरले जब यस उहाँको ढाँचामा उहाँको सेप हुने यही उहाँको जुन प्रकारको त्यस मास्टरपिस हुने बाटोमा हामी जाँदै गर्दा त्यो ढाँचामा हामी हिँड्दै गर्दा हामीद्वारा पनि परमेश्वरले के गर्दै गर्नुभएको छ अब एउटा शक्तिशाली कार्य हाम्रो वरिपरि यस संसारका मानिसको माझमा गर्न लाग्नु भएको छ अनि त्यो चाहिँ कार्य हो हाम्रो असल कार्य असल कामको निम्ति परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ बोलाउनु भएको छ अनि जुन असल कार्य तपाईँ र मेरो जीवनबाट अब प्रगट हुन लाग्छ परमेश्वरको मार्गमा हिँड्दै जाँदा उहाँको मास्टरपिस बनिँदै जाँदा त्यो असल कार्यले हाम्रो छरछिमेकी अनि हाम्रो समाज प्रभावित हुन लाग्दछ अनि यसरी हाम्रो वरिपरि पनि हामी के गर्न सक्छौँ हाम्रो जीवनको सुसमाचार हामी उनीहरूलाई के गर्न सक्छौँ प्रचार गर्न सक्छौँ अनि यो सर्वोत्तम बोलाहटको लागि परमेश्वर तपाईँ अनि मलाई आजको दिन बोलाउनु भएको छ प्रियहरू म आशा गर्छु तपाईँले आजको यस प्रसारणबाट आशिष पाउनु भएको छ भनिकन र आउनुहोस् हामी छोटो प्रार्थनाको साथमा यस आजको यस सन्देशलाई हामी सिद्ध्याउन लागेका छौँ। सर्वशक्तिमान परमेश्वर पिता हामी तपाईँका यी जम्मै प्रिय छोराछोरीलाई तपाईँको हातमा यस बेला समर्पण गर्छौँ जसले आजको दिन यस कार्यक्रमलाई हेरिराखेका छन्। प्रभु तपाईँले हामीलाई तपाईँको शक्तिशाली योजनाको लागि हामीलाई बोलाउनु भयो। आजको दिन हामीले एफिसीको पुस्तक 2 अध्यायको विशेष 10 पदलाई हामीले हेरेका छौँ कि कसरी तपाईँको मास्टरपिस हुनको लागि प्रभु तपाईँले हामीलाई बोलाउनु भएको छ अनि कसरी त्यस मार्गमा हिँड्नका लागि तपाईँले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ अनि त्यो ढाँचामा हामी परिवर्तित हुँदै जाँदा कसरी तपाईँको भलाइ र असल कार्य हाम्रो जीवनबाट आफै प्रकट हुँदै गर्दा संसारको अगाडिपट्टि प्रभु हामी 5औं सुसमाचारको पत्रे बन्न सक्छौँ। तपाईँले हामीलाई आजको दिन प्रभु यसको प्रकाश दिनुभएको छ। अनुग्रह गर्नुहोस् तपाईँका जम्मै छोराछोरीहरूमाथि तपाईँको दया रहेकोस्। तपाईँको सर्वोत्तम बोलाहटको लागि तयारी हुन आफ्नो छोराछोरीको हृदयमा तपाईँ अब बोल्न लाग्नुहोस्। प्रभु जस कसैले पनि यस कार्यक्रमलाई हेरिराखेका छन् म किन यस धरतीमा छु अनि तपाईँले मलाई के कुरोको लागि बोलाउनु भएको किन यति भयङ्कर तपाईँले मलाई प्रेम गर्नुभयो मलाई के देख्नुभयो ममा के देख्नुभयो प्रभु तपाईँले र म जस्तो मानिसलाई तपाईँले प्रेम गर्नुभयो भन्ने प्रश्न हे पवित्र आत्मा अब तपाईँले उनीको जीवनमा हाल्न थाल्नुहोस् ताकि प्रभु धेरै आत्माहरू तपाईँको मार्गमा तपाईँ जस्तै बनिनका लागि फर्केर आउन सकुन् तपाईँको महिमित मार्गमा एउटा महिमादेखि अर्को महिमामा जानको निम्ति बिन्तीलाई माग्छौँ हामीलाई माया गर्ने मुक्तिदाता प्रभु येशू तपाईँको पवित्र नाउँमा आमेन। हवस् अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासित बिदा लिन चाहन्छु। जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ जीजस मिनिस्ट्रिज पोस्ट बक्स 15 कालेबुङ 734301 पश्चिम बङ्गाल भारत। टेलिफोन नम्बर 255052